नमस्कार, नेपाली भक्ति कथाको महाभारतको श्रृङ्खलामा हजुरहरूलाई स्वागत छ। जब राजा ययातिले शुक्राचार्यको मनमोहक छोरी देव्यानीसँग विवाह गरे, तब उनले देव्यानीका 2000 दासीहरूलाई सहयात्रीको रूपमा स्वीकार गरे। तीमध्ये वृषपर्वकी छोरी समिष्टा पनि एक थिइन्। शुक्राचार्यले ययातिलाई एकान्तमा समिष्टासँग भेट गर्न प्रतिबन्ध लगाएका थिए। राजा ययाति र देव्यानीलाई यदु र तुर्वसु नामको 2 छोराहरू प्राप्त भए। एक दिन ययाति र देव्यानी वनमा घुमिरहेका थिए। देव्यानीले 3 असाधारण सुन्दर बालकहरू देखे। त्यो बालकहरू देखेर देव्यानीले तिनीहरूको आमा बुवाको बारे सोधिन्। ती 3 निर्दोष बालकहरूले आफ्नो बुवा ययाति भन्दै उहाँतिर औला देखाए र समिष्टा आफ्नो आमा भने। उनका 3 छोरा थिए, दुर्यु, अनु र पुरु। ययातिको समिष्टासँगको गोप्य सम्बन्ध थाहा पाएपछि दुखी देव्यानीले आफ्नो बुवालाई गुनासो पोखिन्। क्रोधित शुक्राचार्यले आफ्नी छोरीलाई अनावश्यक पीडा भोग्नु परेको दण्डस्वरूप ज्वाई ययातिलाई अकाल वृद्धावस्थाको श्राप दिए। ययातिले आफ्नो वृद्धावस्था साटासाट गरेर श्रापलाई उल्टाउन सकिने बारे शुक्राचार्यले पुष्टि गरेका थिए। यसो गर्नेले ख्याति र भाग्य पाउँछ र ययातिको राज्य उपभोग गर्न पाउनेछ पनि भने। बुढो शरीरमा परिणत भएर ययाति दुखी भएर घर फर्के। तर उसलाई शुक्राचार्यको यो श्राप उल्टाउन सकिन्छ भन्ने बारे थाहा थियो। श्राप उल्टाउने आश राख्दै ययाति जेठो छोरा यदु कहाँ गएर भन्यो, मेरो शरीर चाउरी परेको छ र कपाल सेतो भएको छ, तर म यौवन सुख भोग गर्न नपाएर असन्तुष्ट छु। तिमीले बुढेसकालसँग मेरो पापहरू लियो र म तिम्रो युवावस्था लिएर इन्द्रिय सुख भोग्नेछु। 1000 वर्ष पुरा गरेपछि म तिमीलाई फेरि तिम्रो जवानी दिएर बुढेसकालसँगै मेरो पापहरू फिर्ता लिनेछु। यदुले भने, दाढी र जुङ्गाको केश सेतो हुने यो बुढेसकाल म स्वीकार्दिन। बुढेसकालमा जीवनको आनन्द हराएर जान्छ। बुढेसकालले मानिसलाई पूर्ण रूपमा कमजोर बनाउँछ। पुरै शरीरमा चाउरी पर्न थाल्छ र मानिस यति कमजोर र विक्षिप्त हुन्छ कि उसलाई कसैले हेर्न पनि रुचाउँदैन। यदुले बुढेसकालका धेरै बेफाइदा र प्रतिकूल असरहरू रहेको भन्दै त्यसलाई अस्वीकार गर्दै भने, बुवा, हजुरको म भन्दा प्यारो छोराहरू धेरै छन्। त्यसैले बुढेसकालको जिम्मा लिन अर्को छोरालाई छान्नुहोस्। निराश भएर ययातिले यदुलाई श्राप दिए, तिमी मेरो हृदयबाट जन्मिए पनि मलाई आफ्नो युवा अवस्था दिएनौ, त्यसैले म तिमीलाई श्राप दिन्छु। तिम्रो सन्तानले राज्य पाउने छैनन्। त्यसपछि उनले दोस्रो छोरा तुर्वसुलाई बोलाएर सोही प्रस्ताव राख्यो। बुवाको आग्रहलाई अस्वीकार गर्दै तुर्वसुले यौन आनन्द नष्ट हुने वृद्धावस्था चाहिँदैन भने, साथै यसले शक्ति र सौन्दर्यलाई र जीवन शक्तिलाई पनि नष्ट गर्छ भने। राजा ययातिले आफ्नो दोस्रो पुत्रलाई पनि श्राप दिनुभयो, तिमी मेरो हृदयबाट जन्मिए पनि मलाई आफ्नो युवा अवस्था दिएनौ, त्यसैले तिम्रो सन्तान नष्ट हुनेछ। तिमी धर्मशङ्कर जातिको मानिसहरूको राजा हुनेछौ। धर्मशङ्कर जातिमा गनिने काँचो मासु खाने र चण्डाल वर्गमा परेका मानिसहरूमाथि तिमीले शासन गर्नेछौ। तिमीले पापी मृक्षहरूमाथि शासन गर्नेछौ जो आफ्नो गुरुहरूको पत्नीहरूप्रति आकर्षित हुन्छन्, जसले पशु पक्षी जस्तै व्यवहार गर्छन् र जसका विचार र कर्महरू पशु जस्तै हुन्छन्। यसरी छोरा तुर्वसुलाई श्राप दिएर उनले समिष्टाका छोरा दुर्योकोमा गए। हे पुत्र, तेज र सौन्दर्यलाई नष्ट गर्ने यो बुढेसकाल लिऊ र मलाई 1000 वर्षको युवा अवस्था देऊ। 1000 वर्ष पुरा भएपछि म तिम्रो जवानी फिर्ता दिनेछु र बुढेसकालसहित मेरो दोषहरू लिएर जानेछु। दुर्युले प्रस्ताव अस्वीकार गर्दै भन्यो, बाबा, बुढा मानिसहरूले हात्ती, घोडा र रथमा चढ्न सक्दैनन्। उसले जवानीको आनन्द पनि लिन सक्दैन। उसको बोली पनि लज्जित हुन थाल्छ, त्यसैले म बुढो हुन चाहन्नन्। ययाति क्रोधित हुँदै दुर्युलाई श्राप दिँदै भने, तिमी र तिम्रा छोराछोरीहरू घोडा, हात्ती, पाल्की, गधा, बाख्रा, गोरु र रथ पनि चल्न नसक्ने देशमा जानेछौ, जहाँ हरेक दिन डुङ्गाबाट यात्रा गर्नुपर्ने हुन्छ। त्यो देशमा तिम्रो वंशका मानिसहरूलाई भोज भनिनेछ। यति भनिसकेपछि ययाति अनु कहाँ गए, तर अनुले पनि बुवाको इच्छालाई अस्वीकार गरे। अनुले भने, बुवा, बुढा मानिसले बच्चा जस्तै विषम समयमा खाना खान्छ, अपवित्र रहन्छ र समयमै अग्निहोत्र गर्दैन, त्यसैले म यस्तो बुढेसकालमा बाँच्न चाहन्न। यो सुनेपछि ययातिले पनि अनुलाई श्राप दिँदै भने,
तिम्रो बुढेसकालमा तिमीमा सबै दुष्टताको गुण आउनेछ। तिम्रो सन्तानहरू सानैमा मर्नेछ र बुढेसकाल भएपछि तिमीले अग्निहोत्र गर्न छोड्नेछौ। ययातिले अन्तिममा शमिष्ठाको छोरा पुरुलाई सोधे। पुरुले नम्र भएर बुवालाई भने, महाराज, तपाईँले मलाई जे गर्न आदेश दिनुहुन्छ म त्यही वचन पालन गर्नेछु। म हजुरको उमेर र रूप धारण गर्नेछु। हजुरलाई मेरो जवानी दिएर म हजुरले मलाई दिनुभएको आदेश पालन गर्नेछु। ययातिले भने, छोरा, म तिमीसँग खुसी छु र म तिमीलाई यो वरदान दिन्छु कि तिम्रो राज्यका सबै मानिसहरूको सबै इच्छाहरू पुरा होस्। त्यसपछि ययातिले पुरुको यौवन धारण गरी अत्यन्त प्रसन्न भई इच्छित सुख भोग गर्न थाले। ययाति आफ्नो इच्छा, जोश, समय र धर्म अनुसार आनन्द लिने गर्थे। यथार्थमा उहाँ यसको योग्य हुनुहुन्थ्यो। उहाँले यज्ञद्वारा देवताहरूलाई, श्राद्धद्वारा पितृहरूलाई, गरिबहरूलाई राजा ययातिले इच्छा बमोजिम सन्तुष्ट गर्नुभयो। श्रेष्ठ ब्राह्मणहरूलाई दानद्वारा सन्तुष्ट पार्नुभयो। ययातिले सम्पूर्ण जनसमुदायलाई धर्मद्वारा रक्षा गर्नुभयो। उहाँ नन्दनवनमा विश्वासी अप्सरासँग विचरण गर्नुहुन्थ्यो। उहाँ आफ्नो इच्छा अनुसार अल्कापुरी र उत्तर दिशाको मेरु शिखरमा घुम्नुहुन्थ्यो। समयको सत्यता थाहा पाए र राजाले अब समय पूरा भइसकेको देख्नुभयो। त्यसपछि छोरा पुरुकुमा गएर भन्नुभयो, वस्तुहरूको सेवनले इन्द्रिय भोगको इच्छा कहिले तृप्त हुँदैन। वस्तुहरूको भोगले तृप्ति हुनुको साटो आगोमा घिउ हालेको जस्तै हुन्छ। यस धरतीमा भएको सबै धन, सुन र स्त्री एकजना पुरुषका लागि पर्याप्त हुँदैन रहेछ। त्यसैले लोभ त्याग्नुपर्छ। भ्रमित मन भएका व्यक्तिलाई लालसा त्याग गर्न धेरै गाह्रो हुन्छ। व्यक्ति बुढो हुँदै गए पनि त्यो भोग गर्ने इच्छा बुढो हुँदैन। यो निकै प्राणघातक रोग हो। यो तृष्णा छोड्ने मानिसले मात्र सुख पाउँछ। मैले 1000 वर्ष इन्द्रिय भोगमा मग्न भएर बिताए, तर अझै पनि दिनहुँ मलाई ती इन्द्रिय भोगको तृष्णाले सताउँछ। त्यसैले म यो कामना त्याग्दैछु। म परम ब्रह्ममा एकाग्र भएर द्वन्द्व र आसक्तिबाट मुक्त भएर वनमा जानेछु। पुरु, म तिमीसँग धेरै खुसी छु। म तिमीलाई आशीर्वाद दिन्छु। आफ्नो जवानी फिर्ता ल्याऊ। यो राज्य पनि आफ्नो नियन्त्रणमा लिऊ, किनभने तिमी मेरो प्यारो छोरा हौ। त्यस बेला राजा ययातिले आफ्नो बुढेसकाल लिए र पुरुलाई आफ्नो युवा अवस्था फर्काए। राजा ययातिले दुर्युलाई दक्षिण पूर्व, यदुलाई दक्षिण, तुर्वसुलाई पश्चिम र अनुलाई उत्तर दिए। त्यसपछि ययातिले आफ्नो कान्छो छोरा पुरुलाई सम्पूर्ण संसारको सम्राटको रूपमा सिंहासनमा राखे र अन्य छोराहरूलाई पुरुको अधीनमा राखे। पुरुलाई राज्य दिएर र वनवासको व्रत लिएर राजा ययाति तपस्वी ब्राह्मणहरूलाई लिएर सहरबाट निस्के। ज्येष्ठ पुत्र यदुबाट यादव क्षेत्रियको जन्म भएको थियो। बुवाको श्राप अनुसार उनका छोराछोरी राजगद्दीका हकदार भएन। सौतेलो भाइ पुरु सिंहासनको उत्तराधिकारीको रूपमा प्रतिस्थापित भए। तुर्वसुको सन्तानलाई यवन भनिन्थ्यो। पिताको श्राप अनुसार उनले चण्डाल र मलेच्छमाथि शासन गरे। बुवाको श्राप अनुसार दुर्योको छोरा भोज नामले प्रसिद्ध भए। बुवाको श्राप अनुसार अनु बुढेसकालबाट पीडित भयो र उनका छोराछोरी सानै उमेरमा मरे। कान्छो छोरा पुरुको लागि कुनै पनि श्राप थिएन, किनकि उसले कुनै प्रतिरोध बिना नै सहमति जनाएका थिए। त्यसैले पुरुले सबैको आशीर्वाद र माया मात्रै पाउनुभयो।